और को क्वेश्चन ले रहा हूँ। फाइंड द इक्वेशन ऑफ टू लाइन्स रिप्रेजेंटेड बाई एक्स स्क्वायर प्लस सिक्स एक्स वाई प्लस नाइन वाई स्क्वायर प्लस फोर एक्स प्लस ट्वेल्व वाई माइनस फाइव जीरो। प्रूव दैट द टू लाइन्स आर पैरेलल, ऑल्सो फाइंड द डिस्टेंस बिटवीन देम। अब इसको सोल्युसन भनेको अब के पनि इक्वेसन भइहाल्यो, द इक्वेसन क्यान बी रिटन एज यहाँनिर अब एक्स स्क्वायर प्लस सिक्स एक्स वाई प्लस नाइन वाई स्क्वायर प्लस फोर एक्स प्लस टुवेल्भ वाई माइनस फाइभ एक्स जिरो छ, यसलाई कसरी लेख्न सक्यो त, एक्स स्क्वायर प्लस टू इन्टु एक्स इन्टु थ्री वाई प्लस थ्री वाईको होल स्क्वायर। अब यहाँनिर यति पार्ट त भइहाल्यो, अब अर्को भनेको प्लस टू इन्टु टू एक्स प्लस थ्री वाई प्लस फोर माइनस नाइन इज इक्वल्स टू जिरो। यहाँबाट के लेख्न सकिन्छ, एक्स प्लस थ्री वाईको होल स्क्वायर यो भयो, सो टू इन्टु एक्स प्लस थ्री वाई इन्टु टू प्लस टूको होल स्क्वायर माइनस नाइन। ठिक छ, बुझ्नुभयो होला। सुरुमा यसलाई यो फर्ममा लेख्यो, त्यसपछि यसलाई चाहिँ टू कमन लिएर फोर कमन लिएर टू इन्टु टू एक्स प्लस थ्री वाई लेख्यो। अब यो यतापट्टि एक्स प्लस थ्री वाई चाहिँ यहाँ एक्स प्लस टू इन्टु एक्स प्लस थ्री वाई इन्टु टू टू स्क्वायर माइनस नाइन इक्वल्स टू जिरो। अब यो भनेको कति आउँछ, एक्स प्लस थ्री वाई प्लस टूको होल स्क्वायर अब माइनस थ्री स्क्वायर इज इक्वल्स टू जिरो। सो यो भनेको एक्स प्लस थ्री वाई प्लस टू माइनस थ्री एक्स प्लस थ्री वाई प्लस टू प्लस थ्री इज इक्वल्स टू जिरो भन्छ। हाम्रो इक्वेसन के आयो त, एक्स प्लस थ्री वाई माइनस वान इज इक्वल्स टू जिरो र एक्स प्लस थ्री वाई प्लस फाइभ इज इक्वल्स टू जिरो, दुइटै इक्वेसन आयो। यसको स्लोप एम वान मान्ने हो भने कति हुन्छ, माइनस वान बाई थ्री। यसको स्लोप एम टू मान्ने हो भने कति हुन्छ, माइनस वान बाई थ्री। सिन्स एम वान इज इक्वल्स टू एम टू लाइन्स आर प्यारेलल। अर्को छ, फाइन्ड द डिस्टेन्स बिट्विन देम। डिस्टेन्स बिट्विन देमको लागि सपोज मैले यो इक्वेसन लिएँ, यसलाई सेटिस्फाई गर्ने म एउटा पोइन्ट लिन्छु। सपोज यसलाई सेटिस्फाई गर्ने एउटा पोइन्ट भनेको माइनस टू कमा वान लियो भने यो पोइन्टले सेटिस्फाई गर्छ, किनभने माइनस टू प्लस थ्री माइनस वान इज टू जिरो हुन्छ। सो अब योसँगको पर्पेन्डिकुलर डिस्टेन्स त झिक्ने हो, त्यो भनेको कति हुन्छ त, माइनस टू प्लस थ्री प्लस फाइभ बाई रुट अन्डर वान स्क्वायर प्लस थ्री स्क्वायर भनेको फोर होइन सिक्स डिभाइड बाई टेन। टेन आउँछ यहाँ, रुट टेन आउँछ, यो भनेको थ्री रुट टेन डिभाइडेड बाई फाइभ आउँछ। अब अर्को क्वेसन के छ त, फाइन्ड द इक्वेसन अफ टू लाइन्स represented by the equation 2x square plus 3xy plus y square plus 5x plus 2y minus 3 is equal to 0. Find the point of intersection and angle between them. इसको सोल्युसन हेरौँ। गिवन इक्वेसन के छ, गिवन इक्वेसन भनेको टू एक्स स्क्वायर प्लस थ्री एक्स वाई प्लस वाई स्क्वायर प्लस फाइभ एक्स प्लस टू वाई माइनस थ्री इज इक्वल्स टू जिरो छ, होइन। अब यसलाई कसरी लेख्न सकिन्छ,
y square plus 3x plus 2y plus 2x square plus 5x minus 3 is equals to 0 लेखिन्छ. अब यो चाहिँ क्वाड्रेटिक इन y छ, सो y मा सोल्व गर्यो भने y is equals to minus 3x plus 2 plus minus 3x plus 2 whole square minus 4 2x square 5x minus 3 divided by 2 यो भनेको minus 3x plus 2 plus minus 9x square plus 3 6 12x plus 4 minus 8x square minus 20x plus 12 by 2 is equals to minus 3x plus 2 plus minus x square minus 8x plus 16 by 2 कति आयो त यो भनेको minus 3x plus 2 plus minus यो भनेको x minus 4 को whole square by 2 therefore y is equals to minus 3x plus 1 plus minus x minus 4 by 2 आयो. अब पोजिटिभ साइन लियो भने के हुन्छ त पोजिटिभ साइन लियो भने y is equals to minus 3x plus 1 plus x minus 4 by 2 भनेपछि 2y plus 3x 2y plus 2x आउँछ है minus 3x plus x भनेको 2x यो भनेको is equals to minus 3 आउँछ. अर्को नेगेटिभ भ्यालु लियो भने minus 3x plus 1 minus x plus 4 by 2 यो भनेको 2y plus 4x is equals to 5 आउँछ. लाइन त भेट्यो, अब यिनीहरूको पोइन्ट अफ इन्टरसेक्सन भेट्नु पर्यो. यिनीहरूको पोइन्ट अफ इन्टरसेक्सन भनेको चाहिँ कति निकाल्न सकिन्छ होला त भन्दा यो 2 भएपछि त नक्सै चेन्ज हुने भयो नि. यहाँ माइनस 2 आयो, एक्स प्लस वाई, एक्स प्लस वाई यतापट्टि के हुने भयो भन्दा वाई 2y प्लस 4x भनेको माइनस 2 हुने भयो, 2x प्लस वाई प्लस 1 इज इक्वल्स टु यहाँ 2 हुन्छ, यहाँनिर चाहिँ माइनस 1 हुने भयो, माइनस 1 इज इक्वल्स टु 0. अब यिनीहरूको पोइन्ट अफ इन्टरसेक्सन भनेको यो दुइटा इक्वेसनलाई सल्भ गर्यो भने के आउँछ त भ्यालु, यसलाई 2x प्लस वाई इज इक्वल्स टु 1 लेखौँ. यो इक्वेसन यसलाई 1 मानौँ, यसलाई 2 मानौँ होइन. यो दुइटा इक्वेसनलाई सब्ट्र्याक गरिदिउँ, सब्ट्र्याक्टिङ 2 फ्रम 1 गऱ्यौँ भने 2x प्लस वाई इज इक्वल्स टु 1, एक्स प्लस वाई इज इक्वल्स टु माइनस 3 भनेको प्लस माइनस माइनस प्लस, एक्स इज इक्वल्स टु 4 आयो, एक्स 4 आएपछि वाई इज इक्वल्स टु माइनस 7. सो यिनीहरूको पोइन्ट अफ इन्टरसेक्सन भनेको कति आयो त पोइन्ट अफ इन्टरसेक्सन भनेको चाहिँ 4, -7 आयो. अरू के भेट्नु भनेको छ, एङ्गल बिट्विन देम, यिनीहरूको बिचको एङ्गल अब दुई तरिकाले भेट्न सकिन्छ. यसको स्लोप हेरेर टेन थिटा इज इक्वल्स टु प्लस माइनस एम वान माइनस एम टू बाई वान प्लस एम वान इन्टु एम टू लाउन सकिन्छ, अथवा सिधै पहिलेको इक्वेसनमा टेन थिटा इज इक्वल्स टु प्लस माइनस टू अन्डर रुट एच स्क्वायर माइनस एबी बाई ए प्लस बी लाउन सकिन्छ. जुनै प्रोसेस गर्दा नि भयो, तर सजिलो चाहिँ अर्कोवाला हुन्छ. यसको स्लोप भनेको कति हुन्छ, एम वान भनेको माइनस वान, यसको स्लोप भनेको माइनस टू हुन्छ होइन. सो टेन थिटा इज इक्वल्स टु प्लस माइनस एम वान माइनस एम टू बाई वान प्लस एम वान इन्टु एम टू गऱ्यो भने प्लस माइनस एम वान भनेको माइनस वान छ, माइनस वान माइनस वान प्लस टू बाई वान प्लस टू यहाँनिर प्लस माइनस वान बाई थ्री. सो थिटा भनेको टेन इन्भर्स प्लस माइनस वान बाई थ्री जुन चाहिँ हाम्रो रिक्वायर्ड एन्सर हो होइन. अर्को क्वेसन हेरौँ, अब एच एक्सवाई प्लस बिवाई स्क्वायर इज टु जिरो एन्ड ए ड्यास एक्स स्क्वायर प्लस टू एच ड्यास एक्सवाई प्लस बी ड्यास वाई स्क्वायर इज टु जिरो हेभ द सेम बाई सेक्टर्स, प्रुभ द्याट एच ए ड्यास माइनस बी ड्यास इज टु एच ड्यास ए माइनस बी भनेर दिएको छ.
अब हामीले के थाहा छ त, बाइसेक्टरको इक्वेसन भनेको एच एक्स स्क्वायर माइनस वाई स्क्वायर ए माइनस बी एक्सवाई हुन्छ होइन, अर यसलाई के लेख्न सकिन्छ, एक्स स्क्वायर माइनस वाई स्क्वायर बाई एक्सवाई इजिकल्स टु ए माइनस बी बाई एच लेख्न सकिन्छ। अब हाम्रो पहिलो लाइन के छ, यो चाहिँ यो के को लागि हो, एएक्स स्क्वायर प्लस टु एच एक्सवाई प्लस बिवाई स्क्वायर, सिमिलरली एक्स स्क्वायर माइनस वाई स्क्वायर बाई एक्सवाई इजिकल्स टु ए ड्यास माइनस बी ड्यास बाई एच ड्यास, यो चाहिँ ए ड्यास एक्स स्क्वायर प्लस टु एच ड्यास एक्सवाई प्लस बी ड्यास वाई स्क्वायर इजिकल्स टु जिरोको लागि लेख्न सकिन्छ। सो अब ए माइनस बी बाई एच भनेको ए ड्यास माइनस बी ड्यास बाई एच ड्यास भयो, यो भनेको कति हो त, ए माइनस बी इन्टु एच ड्यास इजिकल्स टु ए ड्यास माइनस बी ड्यास इन्टु एच, जुन चाहिँ हाम्रो रिक्वायर्ड इक्वेसन हुन्छ। युनिट राइट एङ्गल्स टु द लाइन एक्स स्क्वायर माइनस फाइभ एक्स वाई प्लस फोर वाई स्क्वायर। अब हामीसँग के छ इक्वेसन, एक्स स्क्वायर माइनस फाइभ एक्स वाई प्लस फोर वाई स्क्वायर इजिकल्स टु जिरो, भनेको एक्स स्क्वायर माइनस फोर एक्स वाई माइनस एक्सवाई प्लस फोर वाई स्क्वायर इजिकल्स टु जिरो, यो भनेको एक्स एक्स माइनस फोर वाई माइनस वाई एक्स माइनस फोर वाई इजिकल्स टु जिरो, यो भनेको एक्स माइनस फोर वाई एक्स माइनस वाई इजिकल्स टु जिरो होइन। अब स्ट्रेट लाइन्सहरू के आयो त, एक्स माइनस फोर वाई इजिकल्स टु जिरो एउटा स्ट्रेट लाइन आयो र अर्को एन्ड एक्स माइनस वाई इजिकल्स टु जिरो अर्को स्ट्रेट लाइन आयो। अब ओरिजिनबाट पास हुने स्ट्रेट लाइन त सेम टु सेम यही हुन्छ। नाउ दि इक्वेसन अफ लाइन्स थ्रु ओरिजिन एन्ड परपेन्डिकुलर टु, यसलाई वान मानौँ यसलाई टु मानौँ, परपेन्डिकुलर टु वान एन्ड टू भनेको के हुन्छ त, यो त ओरिजिनबाट पास हुन्छ दुइटै लाइन। अब यसको परपेन्डिकुलर भनेपछि यसको स्लोप भनेको कति छ, यसको स्लोप भनेको वान बाई फोर छ। सो अर्कोको स्लोप भनेको कति हुनु पऱ्यो, अर्कोको स्लोप भनेको माइनस फोर हुनु पऱ्यो होइन, भने चाहिँ हाम्रो इक्वेसन भनेको के हुन्छ त भन्दा एक्स ए सरी वाई माइनस जिरो माइनस इजिकल्स टु माइनस फोर एक्स माइनस जिरो, यो भनेको वाई प्लस फोर एक्स इजिकल्स टु जिरो एउटा इक्वेसन भयो। यसको लागि यसको स्लोप भनेको यहाँ वान छ, वान छ भनेपछि यसको पर्पेन्डिकुलरको स्लोप कति हुन्छ त, पर्पेन्डिकुलरको स्लोप माइनस वान हुने भयो। सो इक्वेसन भनेको वाई माइनस जिरो इजिकल्स टु माइनस वान एक्स माइनस जिरो एक्स प्लस वाई इजिकल्स टु जिरो चाहिँ हाम्रो रिक्वायर्ड इक्वेसन हुन जान्छ। अर्को छ फाइन्ड द इक्वेसन अफ इक्वेसन टु, इक्वेसन टु द स्ट्रेट लाइन्स पासिङ थ्रु वान कमा वान एन्ड प्यारलल टु एक्स स्क्वायर माइनस फाइभ एक्स वाई प्लस फोर वाई स्क्वायर प्लस एक्स प्लस टु वाई माइनस टु इजिकल्स टु जिरो। सोलुसन गिवन इक्वेसन इज एक्स स्क्वायर माइनस फाइभ एक्स वाई प्लस फोर वाई स्क्वायर प्लस एक्स प्लस टु वाई माइनस टु इजिकल्स टु जिरो छ। अब हामी यो पार्ट कन्सिडर गरौँ एकचोटिको लागि, यसलाई के लेख्न सकिन्छ त, एक्स स्क्वायर माइनस फाइभ एक्स वाई प्लस फोर वाई स्क्वायर इजिकल्स टु एक्स माइनस वाई एक्स माइनस फोर वाई लेख्न सकिन्छ होइन त।
प्यारेलल लाइन भेट्नको लागि यति पार्ट मात्रै लियो भन्दा अघि हामीले एउटा कुरा प्रुभ गरेका थियौँ कि यदि यो इक्वेसनले स्ट्रेट लाइनहरू रिप्रेजेन्ट गर्छ भने यो लाइनले चाहिँ ओरिजिनबाट पास हुने त्यहीसँगको प्यारेलल लाइनहरू दिन्छ भनेर. सो यो पार्ट मात्रै लियो भने हामीले प्यारेलल लाइनहरू पाउँछौँ र यहाँनिर अब गर्छौँ हामी हेर्दै जानु. सो यो लिम हामीले नाउ द इक्वेसन अफ स्ट्रेट लाइन थ्रु स्ट्रेट लाइन अब प्यारेलल टु गिवन लाइन्स हामीले भेटेको लाइनहरू के हो. एक्स माइनस वाई जिकल्स टु जिरो एउटा लाइन भयो, अर्को एक्स माइनस फोर वाई जिकल्स टु जिरो अर्को लाइन भयो. इज के हुन्छ त एक्स माइनस वाई प्लस सी वान इजिकल्स टु जिरो यसलाई ए मानौँ, र अर्को छ एक्स माइनस फोर वाई प्लस सी टू इजिकल्स टु जिरो यसलाई बी मानौँ. अब पुट वान कमा वान इन ए एन्ड बी गरियो भने सी वान इजिकल्स टु जिरो आउँछ, सी टू भनेको माइनस थ्री आउँछ. देयरफोर हाम्रो इक्वेसन के हुन्छ त एक्स माइनस वाई इजिकल्स टु जिरो र एक्स माइनस फोर वाई माइनस थ्री इजिकल्स टु जिरो आउँछ. सो अब यसको कम्बाइन्ड इक्वेसन भनेको एक्स माइनस फोर वाई यसरी यहाँ थ्री आउँछ है, वान माइनस फोर छ उतापट्टि थ्री हुन्छ, प्लस थ्री इजिकल्स टु जिरो आउँछ. अब यो त गरेको बुझ्नुभयो होला. यहाँनिर एक्स स्क्वायर माइनस फाइभ एक्स प्लस फाइभ एक्स वाई प्लस फोर वाई स्क्वायर लिनुको मतलब के हो भन्दा यदि यसले प्यारेलल लाइन रिप्रेजेन्ट गर्छ भने यसले चाहिँ सेम टु सेम यही प्यारेलल लाइन रिप्रेजेन्ट गर्छ तर ओरिजिनबाट पास हुने होइन, सेम टु सेम प्यारेलल लाइन तर ओरिजिनबाट पास हुने. र अब हामी के सपोज गर्छौँ यहाँ अर्को एउटा सी वान र सी टू भ्यालु हालिदिन्छौँ, यसले गर्दा के गर्छ भन्दाखेरि ओरिजिनबाट पास हुँदैन भन्ने कुरो अब यहाँबाट प्रुभ भयो. सी वान र सी टू हालिदिएपछि यहाँनिर वान जिरो जिरो हाल्यो भने त ओरिजिनबाट पास हुन्छ भन्ने छैन होइन, जे पनि हुनसक्छ. सो अब यहाँ सी वान र सी टूको भ्यालुमा डिपेन्ड गर्छ त्यो कुरा त. सो त्यही भएर यहाँ सी वान र सी टू गरेर यहाँनिर भ्यालुहरू युज गरियो. अब अर्को क्वेसन छ फाइन्ड द गिवन बाई यो क्वेसन जुन दिएको छ एन्ड पासिङ थ्रु द ओरिजिन सोलुसन. यसमा पनि अहिलेकै तरिका अप्नाउन सकिन्छ. हामी यसमा पनि एक्स स्क्वायर प्लस एक्सवाई माइनस सिक्स वाई स्क्वायर मात्र लिन्छौँ होइन. अब यो भनेको कति हुन्छ त भन्दाखेरि एक्स प्लस थ्री वाई एक्स माइनस टू वाई हुन्छ. एकचोटि गरेर हेर्नु यति नै हुन्छ. सो देयरफोर हाम्रो इक्वेसन्सहरू के भयो त एक्स प्लस थ्री वाई अब यो त प्यारेलल लाइन्सहरू भयो होइन. अब हामीले त के भेट्नुपर्ने छ पर्पेन्डिकुलर लाइन्सहरू भेट्नुपर्ने छ. पर्पेन्डिकुलर लाइन्स भनेको अब पर्पेन्डिकुलर लाइन्सहरूको इक्वेसन के हुन्छ त थ्री एक्स माइनस वाई प्लस सी वान इजिकल्स टु जिरो यसलाई वान मानौँ, अर्कोको माइनस टू एक्स माइनस वाई प्लस सी टू इजिकल्स टु जिरो यसलाई अर्को इक्वेसन मानौँ होइन. अब यो चाहिँ ओरिजिनबाट पास भयो भने के हुन्छ त दुइटा लाइन ओरिजिनबाट पास भयो भने सी वान इजिकल्स टु सी टू इजिकल्स टु जिरो हुन्छ. सो हाम्रो लाइन्सहरू भनेको थ्री एक्स माइनस वाई इजिकल्स टु जिरो भयो, अर्को माइनस टू एक्स माइनस वाई इजिकल्स टु जिरो भनेपछि टू एक्स प्लस वाई इजिकल्स टु जिरो भयो होइन. सो हाम्रो लाइन्सहरू चाहिँ यो भयो. यहाँ के गरियो त अहिलेको जस्तै सुरुमा यदि यो इक्वेसनले लाइन रिप्रेजेन्ट गर्छ भने यसको यो पार्टले पनि प्यारेलल लाइन थ्रु द ओरिजिन नै रिप्रेजेन्ट गर्छ. सो यो प्यारेलल लाइन्सहरू निकालियो. अब यसपछि यो त प्यारेलल लाइन्सहरू हो र यही प्यारेलल लाइन्सहरूसँग अब यसको पर्पेन्डिकुलर लाइन भनेको त ठ्याक्कै यसको स्लोप भनेको कति हुन्छ माइनस वान बाई थ्री हुन्छ र
यतापट्टि हेर्दा यसको स्लोप 3 छ. सो यो दुईवटा इक्वेसन भनेको प्यारल लाइन्सको इक्वेसन के हुन्थ्यो त, एक्स प्लस 3y इज इक्वल्स टु 0, एक्स माइनस 2y इज इक्वल्स टु 0 छ. यो दुईवटा छ. अब प्यारल लाइन्सहरू झिकेपछि तिनीहरूकै पर्पेन्डिकुलर इक्वेसनहरू झिक्यो, तर प्लस सी वान र सी टू हालियो. किन भन्दाखेरि यो इक्वेसनले ओरिजिनबाट पास हुने प्यारल लाइनहरू मात्रै दिन्थ्यो, तर के थाहा अब यो कन्डिसन हामीले यो कन्डिसन पासिङ थ्रु ओरिजिन हेरिनौँ भने त सी वान र सी टूको भ्यालु केही हुनसक्छ होइन. सो सी वान र सी टू राख्यो, तर ओरिजिनबाट पास हुने कारण सी वान सी टू जिरो आयो. त्यसैले हाम्रो इक्वेसन भनेको 3x माइनस वाइ इक्वल्स टू 0 र 2x प्लस वाइ इक्वल्स टू 0 आयो. अर्को क्वेसन छ, प्लस 4y स्क्वायर प्लस 4x माइनस 2y माइनस 5 इज इक्वल्स टू 0 हाम्रो इक्वेसन भयो. अब यो भनेको 4x प्लस 4y स्क्वायर प्लस 4x इन्टु 1 माइनस यहाँ 2y इन्टु 1 माइनस 5 1 स्क्वायर इज इक्वल्स टू 0. हामीले एउटा लास्टमा एउटा डेराइभ गराएको थियौँ, हो त्यो कुरा याद गर्नु. टोटल्ली सबैलाई हामी के गर्छौँ त होमोजिनियस फर्ममा कन्भर्ट गर्छौँ. यहाँनेरि हाम्रो यहाँ के छ इक्वेसन, एक्स प्लस वाइ इज इक्वल्स टू 1 छ. सो अब यो भनेको के हुन्छ, यहाँनेरि अब 4x एक्स प्लस वाइले मल्टिप्लाई गरिन्छ, 4y स्क्वायरमा केही चेन्ज भएन. यहाँनेरि एक्स प्लस वाई आउँछ, यहाँनेरि 2y एक्स प्लस वाई र माइनस 5 एक्स प्लस वाईको होल स्क्वायर इज इक्वल्स टू 0. यो प्रब्लम सल्भ गर्नको लागि यहाँ के गरियो त, यो त एउटा होमोजेनियस इक्वेसन होइन. अब यसलाई होमोजेनियस बनाउनको लागि यो एक्स प्लस वाई इज इक्वल्स टू 1 इक्वेसनले अब यहाँनेरि 1 ले मल्टिप्लाई गर्नु पऱ्यो ताकि एक्स स्क्वायर एक्स वाई होस्, यहाँनेरि 1 ले मल्टिप्लाई गर्नु पऱ्यो, एक्स प्लस वाईले मल्टिप्लाई गर्नु पऱ्यो, 1 छ नि त यहाँ, वा एक्स प्लस वाई इक्वल्स टू 1 छ. सो यो पार्टमा एक्स प्लस वाईले मल्टिप्लाई गरेर चाहिँ 2xy र 2y स्क्वायर आउँछ, यो पनि पावर 2 भयो. यहाँनेरि चाहिँ अब 1 पावर छ भने चाहिँ एक्स प्लस वाईको होल स्क्वायरले मल्टिप्लाई गर्नु पऱ्यो. यो किन सब्स्टिच्युट गर्न पाइयो, एक्स प्लस वाई इक्वल्स टू 1 छ, होमोजेनियस बनाउँछ. सो यो भनेको 4x स्क्वायर 4xy 4y स्क्वायर प्लस 4x स्क्वायर 4xy माइनस 2xy माइनस 2y स्क्वायर माइनस 5x स्क्वायर माइनस 10xy माइनस 5y स्क्वायर इज इक्वल्स टू 0. 4x स्क्वायर 4x स्क्वायर 5x स्क्वायर यो भनेको 8, 3x स्क्वायर 4xy 4xy 8xy 8x 8xy 8xy माइनस 2x भनेको 6, यो भनेको माइनस 4xy आयो. 4y स्क्वायर माइनस 2y स्क्वायर भनेको 2y स्क्वायर माइनस 5y स्क्वायर भनेको माइनस 3y स्क्वायर आउँछ, इज इक्वल्स टू 0. हाम्रो यहाँनेरि कहाँनेरि गल्ती भयो त यसो हेर्नुहोस्, माइनस 10xy अब हामीले के प्रुभ गर्नुपर्ने छ भन्दा यो चाहिँ पर्पेन्डिकुलर हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ. सो यहाँबाट निकालौँ, एको भ्यालु 3 छ, एचको भ्यालु भनेको माइनस 8/2 भनेको माइनस 4 र बीको भ्यालु 3 छ माइनस 3 छ. यदि पर्पेन्डिकुलर हुनु छ भने हामीलाई के थाहा छ, ए प्लस बीको सम 0 हुनुपर्छ. यहाँनिर ए प्लस बी भनेको कति छ, 3 माइनस 3 इज इक्वल्स टू 0. सो दुईवटा लाइनबिचको एङ्गल चाहिँ 90 डिग्री हुने रहेछ भनेर प्रुभ भयो. यहाँ के छ त, सो द्याट द लाइन्स जोइनिङ द ओरिजिन टु द पोइन्ट्स कमन टु एक्स स्क्वायर प्लस एच एक्सवाई माइनस वाई स्क्वायर प्लस जिएक्स प्लस एफवाई स्क्वायर 0 एन्ड एफएक्स माइनस जिवाई इज इक्वल्स टू आर एट राइट एङ्गल्स फर अल भ्यालुज ल्याम्डा नट इक्वल्स टू 0. यसले के भन्यो त, अहिलेकै जस्तो क्वेसन, कर्भ एउटा यसो कर्भ छ, यहाँनिर एउटा स्ट्रेट लाइन छ जुनको इक्वेसन भनेको एफएक्स माइनस जिवाई इज इक्वल्स टू ल्याम्डा छ. यहाँबाट मैले यसरी ओरिजिनसम्म पोइन्ट खिचेँ भने, लाइन खिचेँ भने, अब यसले मलाई के प्रुभ गर्न लगाइरहेछ, ल्याम्डा नट इक्वल्स टू 0 हुँदाखेरिसम्म के हुनु पऱ्यो, यो चाहिँ राइट एङ्गलमा हुनु पऱ्यो होइन. अब अहिलेकै जस्तो कर्मकाण्ड गर्नुपर्छ यहाँ पनि,
इक्वेसन के छ एक्स स्क्वायर प्लस एचएक्सवाई माइनस वाई स्क्वायर प्लस जीएक्स प्लस एफवाई। अब यहाँ मात्रै पावर टू छैन, सो यहाँ हाम्रो इक्वेसन भनेको एफएक्स माइनस जीवाई इजिकल्स टू ल्याम्डा, सो एफएक्स माइनस जीवाई बाई ल्याम्डा इजिकल्स टू वान लेख्न पाइयो। यहाँ मैले इन्टु वान, यहाँनिर पनि इन्टु वान त लेख्न पाइहालेँ, सो मेरो इक्वेसन के हुन्छ त मेकिङ इट होमोजेनियस भनेर लेख्नु, मेकिङ इट होमोजिनियस, होमोजिनियस भनेको अब एक्स स्क्वायर प्लस एचएक्सवाई माइनस वाई स्क्वायर प्लस जिएक्स एफएक्स माइनस जिवाई बाई ल्याम्डा प्लस एफवाई एफएक्स माइनस जिवाई बाई ल्याम्डा इजिकल्स टु जिरो। अब यसले के दिन्छ त एक्स स्क्वायर प्लस एचएक्सवाई माइनस वाई स्क्वायर प्लस एफजी बाई ल्याम्डाको स्क्वायर एक्स स्क्वायर माइनस जी स्क्वायर एक्सवाई बाई ल्याम्डा प्लस एफ स्क्वायर एक्सवाई बाई ल्याम्डा माइनस एफजी वाई स्क्वायर बाई ल्याम्डा इजिकल्स टु जिरो दियो हामीलाई। सरी लिम भने ल्याम्डा प्लस एफजी एक्स स्क्वायर माइनस ल्याम्डा प्लस एफजी वाई स्क्वायर प्लस एफ स्क्वायर माइनस जी स्क्वायर प्लस एच ल्याम्डा एक्सवाई इजिकल्स टु जिरो आयो। अब यो चाहिँ हाम्रो इक्वेसन भयो। अब हामीले के प्रुभ गर्नुपर्ने छ, यहाँबाट आएको स्ट्रेट लाइनहरू चाहिँ जिरो हुन्छ। अब यहाँ ए को भ्यालु कति छ ल्याम्डा प्लस एफजी, बी को भ्यालु कति छ माइनस ल्याम्डा प्लस एफजी होइन, र एच को भ्यालु कति छ एफ स्क्वायर माइनस जी स्क्वायर प्लस एच ल्याम्डा बाई टू। अब हाम्रो के प्रुभ गर्नु लाग्छ, पर्पेन्डिकुलर हुन्छ कुनै पनि दुईवटा हाम्रो होमोजेनियस लाइन पर्पेन्डिकुलर, होमोजेनियस इक्वेसनले दिने लाइन पर्पेन्डिकुलर हुनुको लागि ए प्लस बी इजिकल्स टु जिरो प्रुभ गर्नुपर्छ होइन। अब यहाँ ए को भ्यालु ल्याम्डा प्लस एफजी, बी को भ्यालु माइनस ल्याम्डा माइनस एफजी, यो भनेको ल्याम्डा ल्याम्डा क्रस, यो भनेको जिरो आयो। हेन्स यहाँबाट के देखिन्छ त स्ट्रेट लाइन्सहरू चाहिँ पर्पेन्डिकुलर छन् भनेर प्रुभ गर्न सक्यो। लाइन्स जोइनिङ द ओरिजिन टु द इन्टरसेक्सन अफ द स्ट्रेट लाइन वाई इजिकल्स टु एमएक्स प्लस सी एन्ड द कर्व प्रुभ द्याट दे आर एट राइट एङ्गल्स। अब यसले के भन्यो भन्दाखेरि, अब यो भनेको एउटा के भयो, सपोज यो हाम्रो सर्कल, यो त सर्कलको इक्वेसन हो, एउटा वाई इजिकल्स टु एमएक्स प्लस सी भन्ने इक्वेसन छ। यहाँबाट यसरी हामीले ओरिजिनसम्म लाइन तान्यौँ भने के छ त, यसले के प्रुभ गर्न लागेको छ भने यो चाहिँ पर्पेन्डिकुलर हुन्छ यदि यो कन्डिसन फुलफिल भयो भने। सो हाम्रो लाइनको इक्वेसन वाई इजिकल्स टु एमएक्स प्लस सी छ। अब यहाँनिर के लेख्न सक्छौँ, वाई माइनस एमएक्स बाई सी इजिकल्स टु वान लेख्न मिल्छ। हाम्रो कर्वको इक्वेसन के छ, एक्स स्क्वायर प्लस वाई स्क्वायर इजिकल्स टु ए स्क्वायर छ। र अब यहाँ इन्टु वान गर्न मिल्यो किनभने टोटली होमोजेनियस बनाउनु छ, वान स्क्वायरै लेखिदिउँ न त। अब एक्स स्क्वायर प्लस वाई स्क्वायर इजिकल्स टु वाई माइनस एमएक्स बाई सीको होल स्क्वायर इन्टु ए स्क्वायर, यसलाई उतापट्टि लग्यौँ भने वाई स्क्वायर माइनस वाई स्क्वायर माइनस टू एम एक्सवाई प्लस एम स्क्वायर सी स्क्वायर, ए स्क्वायर त छँदैछ, बाई सी स्क्वायर इजिकल्स टु जिरो। सो सी स्क्वायर एक्स स्क्वायर प्लस सी स्क्वायर वाई स्क्वायर माइनस ए स्क्वायर वाई स्क्वायर प्लस टू ए स्क्वायर यम एक्सवाई माइनस एम स्क्वायर ए स्क्वायर सी स्क्वायर एम स्क्वायर एक्स स्क्वायर एम स्क्वायर, अब यहाँ एक्स स्क्वायर इक्वल्स टु जिरो, अब यता होमोजेनियस छ, यो भनेको सी स्क्वायर माइनस एम स्क्वायर ए स्क्वायर एक्स स्क्वायर प्लस सी स्क्वायर माइनस ए स्क्वायर वाई स्क्वायर प्लस टू ए स्क्वायर एम एक्स वाई इजिकल्स टु जिरो छ। अब यहाँनिर हामीले होमोजेनियस इक्वेसनसँग कम्पेयर गऱ्यौँ भने ए को भ्यालु भनेको सी स्क्वायर माइनस एम स्क्वायर ए स्क्वायर हुन्छ, बी को भ्यालु भनेको सी स्क्वायर माइनस ए स्क्वायर छ, र एच को भ्यालु भनेको ए स्क्वायर यम छ। अब हामीले के प्रुभ गर्न लागेको छ, पर्पेन्डिकुलर कतिखेर हुन्छ त,
परपेन्डिकुलर हुने कन्डिसन भनेको ए प्लस बी इज इक्वल्स टू जिरो हुनु पऱ्यो, होइन? दुइटा लाइन परपेन्डिकुलर हुने कन्डिसन भनेको अब ए को भ्यालु कति छ, सी स्क्वायर माइनस एम स्क्वायर ए स्क्वायर, र बी को भ्यालु सी स्क्वायर माइनस ए स्क्वायर इज इक्वल्स टू जिरो, टू सी स्क्वायर इज इक्वल्स टू ए स्क्वायर वान प्लस एम स्क्वायर, जुन चाहिँ हामीले रिक्वायर्ड प्रुभ गर्ने कुरा हो। एक्स स्क्वायर प्लस वाई स्क्वायर इन्टू साइन स्क्वायर ए इज इक्वल्स टू एक्स कस थिटा माइनस वाई साइन थिटा होल स्क्वायर इन्क्लुड एङ्गल थिटा भनेको यो दुइटा बिच लाइन, यो दुइटा अब जुन लाइन आउँछ त्यो बिचको एङ्गल चाहिँ टू अल्फा पनि हुन्छ है भनेर प्रुभ गर्न लागेको। सो प्रुफ हेरौँ, यहाँनिर एक्स स्क्वायर प्लस वाई स्क्वायर साइन स्क्वायर अल्फा छँदैछ, अब यहाँनिर एक्स कस थिटा माइनस वाई साइन थिटाको होल स्क्वायर, यो भनेको एक्स स्क्वायर साइन स्क्वायर अल्फा प्लस वाई स्क्वायर साइन स्क्वायर अल्फा, यो भनेको एक्स स्क्वायर कस स्क्वायर थिटा माइनस टू एक्स वाई कस थिटा साइन थिटा प्लस वाई स्क्वायर साइन स्क्वायर थिटा। अब यसलाई उतापट्टि लग्यौँ भने के आउँछ त, साइन स्क्वायर अल्फा माइनस कस स्क्वायर थिटा एक्स स्क्वायर प्लस वाई स्क्वायर साइन स्क्वायर अल्फा माइनस साइन स्क्वायर थिटा प्लस टू एक्स वाई कस थिटा साइन थिटा इज इक्वल्स टू जिरो छ। अब कम्पेयरिङ विथ एएक्स स्क्वायर प्लस टू एच एक्स वाई प्लस बिवाई स्क्वायर इज इक्वल्स टू जिरो गऱ्यौँ भने के दिन्छ त यसले, इज इक्वल्स टू साइन स्क्वायर अल्फा माइनस कस स्क्वायर थिटा, बी भनेको साइन स्क्वायर अल्फा माइनस साइन स्क्वायर थिटा, र एच भनेको कस थिटा इन्टू साइन थिटा, ठिक छ? अब हाम्रो एङ्गलको फर्मुला, कुनै पनि होमोजेनियस इक्वेसनको एङ्गलको फर्मुला भनेको के हो, प्लस माइनस टू एच स्क्वायर माइनस एबी बाई ए प्लस बी हुन्छ। अब सबै भ्यालुहरू यहाँ हालौँ, टू एच स्क्वायर भनेको कस थिटा साइन थिटा छ, सो यो भनेको कस स्क्वायर थिटा साइन स्क्वायर थिटा हुन्छ, एबी भनेको साइन स्क्वायर अल्फा माइनस कस स्क्वायर थिटा इन्टू साइन स्क्वायर अल्फा माइनस स्क्वायर अल्फा माइनस साइन स्क्वायर थिटा टोटल डिभाइडेड बाई ए प्लस बी भनेको साइन स्क्वायर अल्फा माइनस कस स्क्वायर थिटा प्लस साइन स्क्वायर अल्फा माइनस साइन स्क्वायर थिटा, यहाँ आउने होइन, साइन स्क्वायर थिटा माइनस इन्टू कस स्क्वायर थिटा माइनस साइन फोर अल्फा प्लस साइन स्क्वायर अल्फा साइन स्क्वायर थिटा प्लस साइन स्क्वायर अल्फा कस स्क्वायर थिटा साइन स्क्वायर अल्फा कस स्क्वायर र माइनस साइन स्क्वायर थिटा कस स्क्वायर थिटा डिभाइडेड बाई वान साइन स्क्वायर अल्फा माइनस वान प्लस, अब यो कस स्क्वायर थिटालाई चेन्ज गर्यो, प्लस साइन स्क्वायर अल्फा माइनस साइन स्क्वायर थिटा, यो दुइटा काट्यो। अब यहाँनिर पनि माथि केही कमन आउला कि, साइन स्क्वायर थिटा कस स्क्वायर थिटा यो र यो क्रस भयो, अर्कोतिर प्लस माइनस टू माइनस अब साइन फोर अल्फा प्लस साइन स्क्वायर थिटा प्लस साइन स्क्वायर अल्फा कस स्क्वायर थिटा डिभाइडेड बाई टू साइन स्क्वायर अल्फा माइनस वान आयो, यहाँनिर प्लस माइनस टू, अब साइन स्क्वायर अल्फा कमन लियो, साइन स्क्वायर अल्फा कमन लियो भने यहाँनिर साइन अल्फा मात्रै आयो बाहिर, सो यो भनेको माइनस साइन स्क्वायर अल्फा
प्लस साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा भयो यहाँ कस टू ए भयो भइसक्यो हैन कस टू अल्फा यतै प्लस माइनस टू साइन अल्फा यो भनेको वन वन माइनस साइन स्क्वायर अल्फा भनेको कस स्क्वायर अल्फा हुन्छ यहाँ कस अल्फा आयो यहाँ कस टू अल्फा भयो अब प्लस माइनस टू साइन अल्फा कस अल्फा भनेको साइन टू अल्फा बाई कस टू अल्फा दियर फोर टेन फाइव भनेको प्लस माइनस टेन टू अल्फा सो फ्लाइ फाइव भनेको के आयो त टू अल्फा प्लस माइनस लिने होइन टू अल्फा आयो हेन्स प्रुभ्ड. अर्को क्वेसन द लाइन्स एएक्स स्क्वायर प्लस टू एच एक्सवाई प्लस बिवाई स्क्वायर इज इक्वल जिरो मे कोइन्साइड विथ वान अफ द लाइन्स ए वान एक्स स्क्वायर प्लस टू एच एक्स टू एच वान एक्सवाई प्लस बी वान वाई स्क्वायर इज इक्वल टू जिरो. अब गिवन इक्वेसन्स आर के छ त एएक्स स्क्वायर प्लस टू एच एक्सवाई प्लस बिवाई स्क्वायर इज इक्वल टू जिरो छ एन्ड ए वान एक्स स्क्वायर प्लस टू एच वान एक्सवाई प्लस बी वान वाई स्क्वायर इज इक्वल टू जिरो छ. अब दुई साइडमै एक्स स्क्वायरले डिभाइड गरिदियो भने के हुन्छ त बी वाई बाई एक्सको होल स्क्वायर प्लस टू एच वाई बाई एक्स प्लस ए इज इक्वल टू जिरो एन्ड बी वान वाई बाई एक्सको होल स्क्वायर प्लस टू एच वान वाई बाई एक्स र ए वान इज इक्वल्स टू जिरो भयो होइन यसलाई वान मानौँ इक्वेसन यसलाई टू मानौँ लेट वाई इज इक्वल्स टू एमएक्स बी कमन टू बोथ वान एन्ड टू देन एम इज इक्वल्स टू वाई बाई एक्स विल बी कमन रुट अफ वान एन्ड टू होइन त त्यही त हुने हो. सो अब यहाँनिर बिएम स्क्वायर यो इक्वेसन के हुन्छ बिएम स्क्वायर टू एचएम प्लस ए इज इक्वल्स टू जिरो हुन्छ र अर्को इक्वेसन भनेको बी वान एम स्क्वायर प्लस टू एच वान एम प्लस ए वान इज इक्वल्स टू जिरो हुन्छ. अब यसलाई क्रस मल्टिप्लिकेसनको मेथडले सल्भ गर्दाखेरि एम स्क्वायर बाई टू एच ए वान माइनस ए टू एच वान इज इक्वल्स टू एम बाई एबी वान माइनस ए वान बी इज इक्वल्स टू वान बाई बी टू एच वान माइनस टू एच बी वान छ इज इक्वल्स टू एउटा एबी वान माइनस ए वान बी बाई टू बी एच वान माइनस टू बी वान एच छ होइन अर्कोतिरबाट यम भनेको अब यो दुइटा लियो भने टू ए वान एच माइनस टू ए एच वान बाई एबी वान माइनस ए वान बी. सो अब यो दुइटालाई मिलाइदियो भने के हुन्छ त एबी वान माइनस ए वान बी बाई टू बी एच वान माइनस टू बी वान एच इज इक्वल्स टू टू ए वान एच माइनस टू ए एच वान बाई एबी वान माइनस ए वान बी भनेको के भयो त हेन्स एबी वान माइनस ए वान बीको होल स्क्वायर इज इक्वल्स टू फोर बिएच वान माइनस बी वान एच इन्टु ए वान एच माइनस ए एच वान जुन चाहिँ हाम्रो रिक्वायर्ड सोल्युसन भयो. ठिक छ. ड्रोन फ्रम द पोइन्ट एक्स वान वाई वान अन द लाइन्स रिप्रेजेन्टेड बाई एएक्स स्क्वायर प्लस टू एच एक्सवाई प्लस बिवाई स्क्वायर इज इक्वल्स टू जिरो इज यो दिएको. सो यसको सोल्युसन हेरौँ. सिन्स द इक्वेसन एएक्स स्क्वायर प्लस टू एच एक्सवाई प्लस बिवाई स्क्वायर इज टू जिरो रिप्रेजेन्ट्स अ पेयर अफ लाइन passing through origin so let the lines be lx plus my is equals to 0 ye 1 bhayo l1 x plus m1
वाई इजिकल्स टू जीरो यो टू भयो सो एलएक्स प्लस एमवाई एल वन एक्स प्लस एम वन वाई भनेको चाहिँ एएक्स स्क्वायर प्लस टू एच एक्सवाई प्लस बीवाई स्क्वायर हुन्छ अब यहाँबाट के हुन्छ त एल एल वन भनेको ए हुन्छ एम एम वन भनेको बी हुन्छ र एल वन एम प्लस एल एम वन भनेको चाहिँ टू एच हुन जान्छ होइन अब नाउ लेंथ अफ परपेन्डिकुलर फ्रम एक्स वन कमा वाई वन अन लाइन्स वन एन्ड टू इज पी वान भनेको एल अब एक्स वान प्लस एम वाई वान बाई रुट अन्डर एल स्क्वायर प्लस एम स्क्वायर अर्को भनेको पी टू भनेको एल वान एक्स वान प्लस एम वान वाई वान बाई अन्डर रुट एल वान स्क्वायर प्लस एम वान स्क्वायर भयो अब प्रोडक्ट अफ पर्पेन्डिकुलर्स भनेको पी वान पी टू भनेको एल एक्स वान प्लस एम वाई वान बाई रुट अन्डर एल स्क्वायर प्लस एम स्क्वायर अर्को भनेको एल वान एक्स वान प्लस एम वान वाई वान बाई रुट अन्डर एल वान स्क्वायर प्लस एम वान स्क्वायर भयो अब दुइटालाई मल्टिप्लाई गरिदिउँ यो भनेको कति आउँछ त एल एल वान एक्स वान स्क्वायर प्लस एल वान एम प्लस एल एम वान एक्स वाई एक्स वान वाई वान प्लस एम एम वान वाई वान स्क्वायर अब ब्राकेटभित्र के आयो त यल यल वानको होल स्क्वायर प्लस एल एम वान प्लस एल वान एमको होल स्क्वायर माइनस टू एल एल वान एम एम वान प्लस एम एम वानको होल स्क्वायर यो एकचोटि आफै गरेर हेर्नु होला यो दुइटा मल्टिप्लाई गर्दाखेरि यो टर्म आउँछ इजिकल्स टू अब यो लेख्नु त एएक्स स्क्वायर प्लस टू एच एक्सवाई प्लस बिवाई स्क्वायर वान डिभाइडेड बाई ए स्क्वायर प्लस फोर एच स्क्वायर माइनस टू एबी प्लस बी स्क्वायर अब के लेख्न पाइयो यो भनेको एएक्स स्क्वायर प्लस टू एच एक्स वान वाई वान प्लस बी वाई वान स्क्वायर डिभाइडेड बाई ए माइनस बीको होल स्क्वायर प्लस फोर एच स्क्वायर जुन चाहिँ हामीले प्रुभ गर्नुपर्ने कुरा हो सो यसरी पेयर अफ स्ट्रेट लाइन्सको प्रब्लमहरू गर्न सकिन्छ यस्तै खालको प्रब्लम्सहरू चाहिँ धेरै सोधिरहेको हुन्छ सो यस्तो खालको प्रब्लममा ध्यान दिनु होला क्वेसनलाई मजाले पढ्नु होला ठ्याक्कै नझुक्किनु होला क्वेसन त्यस्तो गाह्रो हुँदैन कहिले पनि अलिकति थोरै झुकाउँछ अलिकति ट्रिकी हुनसक्छ सो तर यिनीहरू क्वेसनहरू गर्नु हो भने एघारमा एक्जाममा सोध्दै जुन नै क्वेसन पनि तपाईँले एकदम मजाले विदाउट एनी मिस्टेक सल्भ गर्न सक्नुहुन्छ र यसको थ्योरीहरू र यो चाहिँ मजाले बुझ्नु होला थ्योरी बुझ्नु हो भने प्रब्लम तपाईँको आफसे आफ 99% आफै सल्भ हुन्छ किनभने मेनली यो क्वेसन किन बिग्रिन्छ भने मान्छेले थ्योरी बुझा हुँदैन मेरो आफ्नै एक्सपिरियन्समा पनि मैले आफै पनि थ्योरी बुझाएको थिएँ यसको मजाले होइन र त्यही भएर मेरो बिग्रिया रहेछ अहिले आफैले गर्दा यो प्रब्लमहरू धेरै सजिलो भइरहेछ सो थ्योरीमा पनि ध्यान दिनु होला